मलाई एकदमै धेरै क्वेसन आइरहेको हुन्छ युरोपको सबैभन्दा बेस्ट कन्ट्री कुन छ भनेर, र योभन्दा अगाडिको धेरै भिडियोहरूमा पनि मैले भनिसकेको छु कि बेस्ट कन्ट्री भन्ने हुँदैन, तपाईँहरूको लागि तपाईँको सिचुएसन अनुसार तपाईँको इन्टेन्सन अनुसार कुन सुइटेबल हुन्छ भनेर चाहिँ भन्न सकिन्छ भनेर। र मलाई यसरी सोद्धाखेरि मैले चाहिँ धेरैजनालाई चार पाँचवटा देशको नामहरू दिने गर्छु युरोपमा, यो यो देश हेर्नु होला, यो देश चाहिँ तपाईँको लागि सुइटेबल हुनसक्छ भनेर। र आजको भिडियोमा चाहिँ मैले सबैभन्दा धेरै रिकमेन्ड गर्ने युरोपको पाँचवटा देशहरूको बारेमा कुरा गर्दैछु, र मैले त्यो देशहरू किन रिकमेन्ड गर्छु स्टेनहरूलाई हेर्नको लागि भनेर त्यो कुरा पनि म तपाईँलाई बताउनेछु। र अगाडि नै म एउटा के डिस्क्लेमर चाहिँ हाल्छु यहाँ भने, मैले आज पाँचवटा जुन देश भन्दैछु त्यो चाहिँ कुनै फ्याक्ट अथवा कुनै अफिसियल ऱ्याङ्किङ केही पनि होइन, त्यो मैले एक्सपिरियन्स गरेको आधारमा अथवा मेरो रिसर्चको आधारमा मैले चाहिँ हामी नेपाली स्टुडेन्टहरूको लागि अलिकति सुइटेबल देखेको पाँचवटा देशहरू हो। र त्यसै गरी अर्को कुरा के पनि भन्छु भने, अब यो बाहेकका अरू युरोपियन कन्ट्रीमा चाहिँ आउनै नहुने सबै खत्तमै छ भन्ने कुरा पनि होइन, खालि यी पाँचवटा कन्ट्रीहरूमा चाहिँ मैले अलिकति युनिक देखेँ अरू कन्ट्रीभन्दा, र के कुरा युनिक देखेँ र त्यो कुराले तपाईँलाई कसरी हेल्प गर्छ भनेर पनि म आजको भिडियोमा जानकारी दिँदैछु। र अब ढिला नगरिकन आजको भिडियोतर्फ लागिहालौँ। र यदि तपाईँहरू यो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यस च्यानलमा चाहिँ मैले विभिन्न देशको स्टुडेन्ट भिसाको बारेमा जानकारीहरू दिँदै आइरहेको छु, र तपाईँ पनि बाहिर जाने सोचाइमा हुनुहुन्छ र जेन्युन इन्फर्मेसन खोजिरहनु भएको छ भने यस च्यानललाई सब्सक्राइब गरेर विभिन्न देशको जानकारी एकै ठाउँबाट लिन सक्नुहुन्छ। र आजको विषयतर्फ अब लागिहालौँ। सबैभन्दा पहिला मैले धेरैलाई रिकमेन्ड गर्ने भनेको जर्मनी, र जर्मनी रिकमेन्ड गर्नुको कारणहरू के छ त भन्दाखेरि, नम्बर वान भनेको जर्मनी भनेको युरोपको एउटा पावर हाउस हो, र जस्तो अब हामीले वर्ल्ड वाइड हेर्दाखेरि एउटा अमेरिकालाई चाहिँ पावर हाउस अथवा सेन्टर पोइन्ट भनेर मानिन्छ, त्यसै गरी युरोपमा चाहिँ जर्मनीलाई मानिन्छ। र जर्मनीको विकासदेखि लिएर सबै कुराले गर्दाखेरि पनि स्टुडेन्टहरूको लागि त्यहाँ अलिकति सुइटेबल इन्भाइरोमेन्ट छ। त्यसै गरी मेन हामी नेपाली विद्यार्थीहरूको लागि किन पनि जर्मनी अलिकति सुइटेबल छ भने, जर्मनीको पब्लिक युनिभर्सिटीहरूमा तपाईँले फ्री एजुकेसन पाउनुहुन्छ, र यसमा जर्मनीमा एउटा स्टेट छ त्यहाँ चाहिँ तपाईँले फ्री एजुकेसन पाउनुहुन्न, पब्लिक युनिभर्सिटीमा सर्टेन फी तिर्नुपर्छ, त्योभन्दा बाहेकका सबै पब्लिक युनिभर्सिटीहरूमा चाहिँ ट्युसन फी चाहिँ लाग्दैन। यसले गर्दाखेरि अब हामी नेपालबाट बाहिर जाने तर फाइनेन्सियली अलिकति विक भएको विद्यार्थीहरूको लागि जर्मनी सुइटेबल हुन्छ भनेर मैले धेरैलाई रिकमेन्ड गर्ने गर्छु। तर यो भन्दैमा सबै कुरामा जर्मनी बेस्ट पनि होइन, जस्तो एउटा कुरा भनेको ल्याङ्ग्वेज चाहियो, धेरै विषयहरू चाहिँ जर्मनीमा जस्तो ब्याचलरमा पढ्न चाहनुहुन्छ भने जर्मन भाषामै पढाइ हुन्छ, त्यसको लागि तपाईँले अगाडि नै जर्मन ल्याङ्ग्वेज सिकेर त्यसपछि बिचमा प्रिपेरेटरी कोर्स गरेर यो कोर्स सबै गरेर टाइम तपाईँको एक डेढ वर्ष लगभग जान्छ। त्यसले गर्दाखेरि अब एकदमै छिटो विदेश जाने सोच भइरहेका मान्छेहरूको लागि जर्मनी सुइटेबल नहुनसक्छ, तर ठिक छ म अलिकति टाइम लिएर ल्याङ्ग्वेज सिकेर जान्छु तर राम्रो एजुकेसन लिन्छु राम्रो देश जान्छु भन्ने मान्छेको लागि चाहिँ जर्मनी सुइटेबल हुनसक्छ। र तपाईँ जर्मनीको बारेमा थप जानकारी लिन चाहनुहुन्छ भने म यहाँ एउटा मेरो प्लेलिस्टको लिङ्क हालिदिन्छु, र त्यो प्लेलिस्टमा चाहिँ धेरैवटा भिडियोहरू छ जर्मनीको, जहाँ चाहिँ मैले जर्मनीमै बसिरहनु भएका साथीको इन्टरभ्यू पनि लिएको छु, आफूले रिसर्च गरेर कन्टेन्टहरू पनि बनाएको छु, र त्यो प्लेलिस्ट हेर्नु हो भने तपाईँलाई जर्मनीको बारेमा सम्पूर्ण जानकारी हुन्छ। र अर्को सुइटेबल कन्ट्री मैले देखेको भनेको इटाली। हामी नेपालबाट बाहिर जाने भनेपछि अधिकांश विद्यार्थीहरूमा प्रब्लम भनेको एउटा फाइनेन्सियल प्रब्लम हुन्छ, कसरी अफोर्ड गर्ने पढाइ, तपाईँको लिभिङ एक्सपेन्सेस धान्न पऱ्यो, त्यहाँको ट्युसन फी तिर्न पऱ्यो, त्यसको लागि नेपालमा त्यही अनुसारको ब्याङ्क डकुमेन्ट देखाउनु पऱ्यो, प्रपर्टी भ्यालुएसन गर्नु पऱ्यो, दुनियाँ दिवाना गर्नु पऱ्यो, र यस्तो अवस्थामा चाहिँ इटाली एउटा तपाईँको लागि सुइटेबल गन्तव्य हुनसक्छ। र किनभने इटालीमा चाहिँ एकदमै धेरै स्कलरसिपहरू छ, इटालीमा चाहिँ विभिन्न रिजनमा बाँडिएको छ इटाली, र हरेक रिजनको आफ्नो गभर्मेन्टले चाहिँ त्यहाँ एउटा स्कलरसिपहरू राखेको हुन्छ, र त्यो स्कलरसिपहरू चाहिँ इन्टरनेसनल स्टुडेन्टको लागि नै अभाइलेबल हुन्छ। त्यसले गर्दाखेरि पनि एकदमै धेरै स्कलरसिपहरू छ इटालीमा, र मैले योभन्दा अगाडि पनि विभिन्न भिडियोहरू बनाएको छु इटालीमा भएका साथीहरूसँग, र उहाँहरूको कुराकानी तपाईँले हेर्नुभयो भने पनि क्लियरली थाहा हुन्छ कि इटालीमा चाहिँ विशेष गरी लिस्ट डेभलप कन्ट्रीबाट आएको विद्यार्थीहरूको लागि चाहिँ स्कलरसिप पाउनको लागि सजिलो छ। जस्तै त्यहाँ एउटा निड बेस्ड स्कलरसिप भन्ने छ, जुन भनेको चाहिँ तपाईँको फाइनेन्सियल अवस्था एकदमै विक छ, त्यसले गर्दाखेरि चाहिँ म ट्युसन फी तिर्न सक्दिनँ भनेर तपाईँले एउटा एप्लिकेसन बनाउनु पर्ने हुन्छ, र त्यो एप्लिकेसन बनाइसकेपछि चाहिँ तपाईँलाई पब्लिक युनिभर्सिटीहरूमा पढ्नको लागि ट्युसन फी वेभ गरिन्छ। र अगाडि मैले साथीहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूको एक्सपिरियन्सको आधारमा चाहिँ यो खालको स्कलरसिप चाहिँ नेपाली विद्यार्थीहरूले लगभग स्योर सर्टै पाउँछन्। र इटालीको बारेमा पनि मैले टन्नै भिडियोहरू बनाएको छु, जो साथीहरूले यस्ता खालका स्कलरसिपहरू पाउनुभएको छ, त्यहाँ गएर पढिरहनु भएको छ, उहाँहरूसँग त्यहाँको अवस्था कस्तो छ के छ भनेर मैले टन्नै भिडियोहरू बनाएको छु, र इटालीको प्लेलिस्ट चाहिँ मैले यहाँ माथि हालिदिएको छु अहिले, त्यो गएर तपाईँले हेर्न सक्नुहुन्छ। र तेस्रो भनेको फिनल्यान्ड।
र फिनल्यान्ड चाहिँ मैले विशेष गरी कस्ता खालका स्टुडेन्टलाई रिकमेन्ड गर्छु भने जसले चाहिँ नि अलिकति सजिलो लङ टर्म सेटलमेन्टको लागि अलिकति सजिलो देश कुन छ भनेर सोध्नुहुन्छ उहाँहरूको लागि चाहिँ मैले युजली फिनल्यान्ड रिकमेन्ड गर्ने गर्छु। र रिसेन्टली केही चेन्जहरू आउने कुरा भएको थियो पर्मानेन्ट रेजिडेन्सीको रुलमा, तर स्टिल त्यो चेन्ज आएको खण्डमा पनि यदि तपाईँले अरू युरोपियन कन्ट्रीसँग कम्पेयर गर्ने हो भने फिनल्यान्डमा अझै पनि पर्मानेन्ट रेजिडेन्सीको लागि अलिकति कम्पेरिटिभली सजिलो छ। र मेन पार्ट भनेको कहाँ सजिलो छ भने तपाईँ पढाइ सकिसकेपछि वर्क पर्मिट जुन लिनुहुन्छ त्यो जुनसुकै खालको वर्क पर्मिट जुनसुकै कामको लागि पनि वर्क पर्मिट लिन सक्नुहुन्छ। जस्तो अरू देशहरूमा एक्जाम्पल तपाईँ नर्वेमा हेर्नुहुन्छ भने स्किल जबै चाहिन्छ, तपाईँले जे पढ्नु भएको हो त्यही फिल्डकै काम चाहिन्छ वर्क पर्मिट लिनको लागि, र वर्क पर्मिट पछि बल्ल पर्मानेन्ट रेजिडेन्सीको कुरा आउँछ। तर फिनल्यान्डमा भने जुनसुकै कामबाट पनि तपाईँले वर्क पर्मिट लिन मिल्ने भएर त्यो कुरा चाहिँ अलिकति फ्लेक्सिबल छ। त्यसले गर्दाखेरि मैले धेरै स्टुडेन्टहरूलाई फिनल्यान्डमा चेक गर्नुहोस् न एकचोटि, फिनल्यान्डमा पिआर अलिकति सजिलो छ कम्पेरिटिभली भनेर भन्ने गर्छु। तर यो भन्दैमा फेरि जाने बित्तिकै सबैले पिआर पाउने भन्ने कुरा होइन, त्यो चाहिँ नबुझ्नुहोस्। मैले युज गरेको टर्ममा ध्यान दिनुहोस्, अरू देशको कम्पेरिजनमा चाहिँ अलिकति फ्लेक्सिबल छ फिनल्यान्डको चाहिँ पर्मानेन्ट रेजिडेन्सको रुल्सहरू। र त्यसै गरी अर्को पाटो भनेको फिनल्यान्डमा चाहिँ धेरै स्कलरसिपहरू पनि छन्। र जस्तो रिसेन्टली मैले एकजना चिनेको दाईले चाहिँ 100% स्कलरसिप पाएर यहाँ नर्वेमा पढाइ सकिसकेपछि फिनल्यान्ड पनि जानुभएको थियो। र यसरी विभिन्न स्कलरसिप अपर्च्युनिटीहरू पनि फिनल्यान्डमा तपाईँले पाउन सक्नुहुन्छ, र त्यसको लागि पनि तपाईँले रिसर्च गर्नुहोला। र त्यसै गरी फिनल्यान्डको बारेमा पनि मैले पहिला भिडियोहरू बनाएको छु, र त्यो प्लेलिस्ट चाहिँ म यहाँ हालिदिन्छु, जहाँ पनि मैले जहाँ चाहिँ मैले फिनल्यान्डमा बसिरहनु भएका साथीहरूसँग इन्टरभ्यू लिएर भिडियोहरू पनि बनाएको छु भने आफैले रिसर्च गरेर भिडियोहरू पनि बनाएको छु, त्यहाँ हेर्नुभयो भने तपाईँले धेरै जानकारी पाउनुहुन्छ फिनल्यान्डको बारेमा। र अर्को चाहिँ मैले हालसालै रिकमेन्ड गर्न थालेको देश भनेको एउटा नेदरल्यान्ड्स हो। र योभन्दा अगाडि चाहिँ मैले नेदरल्यान्ड्सको बारेमा खासै आफैले रिसर्च गरेको थिइनँ, र मैले केही महिना अगाडि चाहिँ नेदरल्यान्ड्सको बारेमा सबै रिसर्च गरेर एउटा भिडियोहरू पनि बनाएँ। र नेदरल्यान्ड्स मैले किन रिकमेन्ड गर्छु धेरैलाई भने, म यहाँ नर्वे आएको लगभग 7-7.5 वर्ष भयो, र सुरुमा म मास्टर्स पढ्न आउँदाखेरि 2 वर्ष जुन मास्टर्स पढेँ त्यो बेलामा चाहिँ मैले नेदरल्यान्ड्सबाट आएका प्रोफेसरहरू नेदरल्यान्ड्सबाट आएका विद्यार्थीहरूमा एउटा कुरा के फरक पाएँ भन्दा, अरू भन्दाखेरि अलिकति पढाइको उनीहरूको ब्याकग्राउन्ड चाहिँ अलिकति राम्रो जस्तो फिल भयो मलाई है। र त्यसपछि मैले रिसर्च गर्न थालेँ, र रिसर्च गर्दा पनि के थाहा पाएँ भने नेदरल्यान्डको पढाइ चाहिँ युरोपमै एउटा अलिकति हाई क्वालिटी एजुकेसन, अलिकति कस्तो भन्ने अब कन्टेन्ट लोडेड भन्ने कि के भन्ने अलिकति टाइट खालको पढाइ नेदरल्यान्ड्समा छ। र यो कुरा मैले मेरो साथीहरू पढ्न गएको साथीहरूबाट पनि बुझेको थिएँ। र यो एउटा कारण हो कि नेदरल्यान्डमा यदि तपाईँ साँच्चीकै राम्रो एजुकेसन खोज्ने, अलि एकदमै राम्रो डिग्री खोज्ने हो भने नेदरल्यान्ड्स एउटा सुइटेबल देश हुनसक्छ। र अर्को मैले नेदरल्यान्ड्सको बारेमा देखेको के हो भने, ब्याचलर पढ्न जाने विद्यार्थीहरूको लागि पनि इङ्ग्लिस टट प्रोग्रामहरू एकदमै धेरै छ नेदरल्यान्ड्समा। जस्तो तपाईँ इन्जिनियरिङ, बिजनेस एडमिनिस्ट्रेसन लगायतका विषयहरू पनि ब्याचलर गर्न सक्नुहुन्छ नेदरल्यान्ड्समा इङ्ग्लिस ल्याङ्ग्वेजमा नै। र योभन्दा बाहेक नेदरल्यान्ड्समा केही च्यालेन्जेसहरू पनि छ, र त्यो बारेमा मैले सम्पूर्ण कुराहरू राखेर भिडियो बनाएको छु, र त्यो भिडियोको लिङ्क म यहाँ माथि हालिदिनेछु, त्यो गएर तपाईँले हेर्न सक्नुहुन्छ। र पाँचौँ मैले धेरै रिकमेन्ड गर्ने स्टुडेन्टहरूको लागि भनेको एउटा अस्ट्रिया हो। र अस्ट्रिया मैले किन रिकमेन्ड गर्छु भने, अस्ट्रियामा चाहिँ विशेष गरी डेभलपिङ कन्ट्रिजबाट आएको स्टुडेन्टहरूको लागि ट्युसन फी वेभ छ। र सबैभन्दा पहिलो कुरा के हो भने, पब्लिक युनिभर्सिटीहरूमा अस्ट्रियामा यसै पनि पढ्नको लागि कम्पेरिटिभली सस्तो छ। जस्तो कतिपय युनिभर्सिटीहरूमा त अराउन्ड 300-400 युरो पर सेमेस्टर मात्र फी तिरेर तपाईँले पढ्न सक्नुहुन्छ। र त्यसमाथि पनि डेभलपिङ कन्ट्रीबाट आएको स्टुडेन्टहरूलाई धेरैवटा पब्लिक युनिभर्सिटीहरूमा चाहिँ ट्युसन फी वेभ गरिदिन्छन्। र योभन्दा अगाडि पनि मैले यही जानकारी राखेर एउटा भिडियो बनाएको थिएँ, र त्यहाँ चाहिँ एकजना साथीले लेखिरहनु भएको थियो, हावा कुरा सबै यहाँ कन्सल्टेन्सीले हामीलाई ट्युसन फी लिइरहेको छ तपाईँले फ्री भनेर हुन्छ भनेर लेखिरहनु भएको छ। अब नेपालमा गएर कन्सल्टेन्सीमा जानुहुन्छ भने त कन्सल्टेन्सीले तपाईँलाई प्राइभेट युनिभर्सिटीमा पठाउँछ, प्राइभेट युनिभर्सिटीमा पठाएपछि ट्युसन फी लागिहाल्छ नि, त्यसको लागि तपाईँले पब्लिक युनिभर्सिटीमा अप्लाई गर्नुपर्ने हुन्छ। र यो कुरा म तपाईँहरूलाई आफैले अब त्यो वेबसाइटमा गएर कहाँ लेखिएको छ भनेर सुरुदेखि एउटा सानो भिडियो बनाएर पनि देखाउनेछु। हामी एकचोटि एउटा अस्ट्रियाको पब्लिक युनिभर्सिटीको वेबसाइटमा जाउँ, र त्यहाँ गएर त्यहाँ ट्युसन फी कति लाग्दो रहेछ त हेरौँ है त। र पहिला हामी गुगलमा जाउँ, त्यसपछि यहाँ आएर युनिभर्सिटी अफ भिएना भनेर सर्च गरौँ होइन, सुरुमा यो आइहाल्यो। अब यहाँ ओपन गरेर हेरौँ, त्यसपछि तपाईँले यहाँनिर यो ब्याचलर प्रोग्राम अथवा मास्टर्स प्रोग्राम जहाँ क्लिक गरे पनि भयो, मास्टर्स प्रोग्राममा क्लिक गर्नु, अनि यहाँनिर वाट इज द कस्ट अफ स्टडी भनेर आउँछ है। अनि त्यसपछि यहाँ त अलिक तल जानुभयो भने इयु र नन इयुलाई हेर्नु छुट्टा छ, हामीले नन इयुमा गएर हेरौँ होइन। अब यहाँ के लेखिएको छ भने, अमाउन्ट अफ ट्युसन फिज स्टुडेन्ट युनियन फिज फर नन इयु स्टुडेन्ट छ होइन। अब यहाँ हेर्नुभयो भने तपाईँले तलपट्टि के लेखिएको छ भने, यहाँ जानुभयो भने जेनरल रुल र ऊ छ होइन। अब जेनरल रुल के हो त, जेनरल रुलले के भन्छ भन्दाखेरि, नन यु स्टुडेन्टले चाहिँ ट्युसन फी र स्टुडेन्ट युनियन फी तिर्नुपर्छ भनेको छ होइन। तर पछाडिपट्टि पनि के भनेको छ भन्दाखेरि, यहाँनिर
स्टुडेन्ट विथ द सिटिजन अफ वान अफ द फलोइङ कन्ट्रिज आर एक्जेम्प्ट फ्रम पेइङ द ट्युसन फिज भनेको छ है. अब यहाँनिर हेर्नुभयो भने यस्तो यसलाई एक्सपान्ड गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ नेपाल यहाँनिर छ. सो यो भन्नुको अर्थ के हो भने एज अ जेनरल रुल तपाईँले ट्युसन फी तिर्ने भनेको 726 युरो पर सेमेस्टर हो होइन. र त्यो पनि यदि तपाईँ यो कन्ट्रीको लिस्टबाट हुनुहुन्छ भने तपाईँ तिर्ने भनेको मात्र स्टुडेन्ट युनियन फी, त्यो भनेको जम्मा 22 युरो पर सेमेस्टर हो. र यहाँनिर छ जसले मलाई सोधिरहनु भएको थियो कहाँ छ हावा कुरा गर्ने भनेर होइन, यहाँ क्लियरली लेखेको छ, मैले तपाईँलाई देखाएँ युनिभर्सिटी अफ भियनाको अफिसियल वेबसाइट हो. र अब तपाईँ यो कुरा पत्याउनुहुन्छ कि अब कन्सल्टेन्सीमा गएर प्राइभेट युनिभर्सिटीबाट अप्लाई गर्नुहुन्छ, त्यो चाहिँ तपाईँको विचार. र हामीले यसरी अब हेऱ्यौँ पब्लिक युनिभर्सिटीमा ट्युसन फी नलाग्ने कुरा अस्ट्रियामा पनि होइन. र यी पाँचवटा देशहरू आज मैले जुन मेन्सन गरेँ यी देशहरू तपाईँले आफूले रिसर्च गर्नु होला है अझै पनि, र त्यहाँ के पढाइ हुन्छ, तपाईँको सब्जेक्ट छ कि छैन, त्यो कुराहरू पनि तपाईँले ध्यान दिएर हेर्नु होला. र अर्को कुरा अब धेरैजनाले सोध्नुहुन्छ जस्तो नर्वे जस्तो देशहरू छ, डेनमार्क जस्तो देशहरू छ, स्विडेन जस्तो देशहरू छ, त्यो देश किन इन्क्लुड नगर्नु भएको हो भनेर होइन. र त्यो देश मैले नराम्रो छ त्यहाँ नजानुस् भनेर इन्क्लुड नगरेको होइन, तर त्यो ती देशहरूमा चाहिँ मैले आज जति पनि देशको मैले युनिक कुराहरू बताएँ, जस्तो कतै पर्मानेन्ट रेजिडेन्सी पाउनुको लागि सजिलो, कतै एजुकेसन फ्री, कतै चाहिँ नेपाली स्टुडेन्टहरूको लागि स्कलरसिप धेरै, यी कुराहरू बताएँ. ती कुराहरू चाहिँ मैले ती देशहरूमा युनिक पोइन्टहरू नदेखेर मात्र मैले आजको भिडियोमा इन्क्लुड नगरेको हो. र त्यो भन्दैमा ती देशहरूमा जाँदै नहुने पनि होइन, तपाईँको यदि एफोर्ड गर्न सक्नुहुन्छ भने जस्तो अब डेनमार्क होइन, स्विडेन, यी देश भनेको अब लिभिङ स्ट्यान्डर्ड एकदमै हाई भएको होइन, एकदमै वर्क लाइफ ब्यालेन्स भएको देशहरू भनेर चिनिन्छ, त्यो देशहरूमा तपाईँले अफकोर्स अप्लाई गर्न सक्नुहुन्छ, तर त्यहाँ फाइनेन्सियल कुराहरू एकदमै गाह्रो छ, अलिकति एक्सपेन्सिभ छ. र आशा छ आजको भिडियोले तपाईँहरूलाई जानकारी भयो अब युरोपमा कुन कुन देशमा हेर्ने, कुन कुन देशमा के फाइदा के बेफाइदा छ भनेर तपाईँलाई जानकारी दिएको छ. र सधैँ मैले भन्ने गरे जस्तै तपाईँले आफ्नो तर्फबाट सधैँ रिसर्च गर्नुपर्छ, कहिले पनि कन्सल्टेन्सीको भर परेर अथवा कुनै एउटा पर्टिकुलर युट्युब भिडियोको भर परेर डिसिजन लिन हुन्न. हरेक देशको वेबसाइटहरू छ, त्यो वेबसाइटहरूमा गएर तपाईँले हेर्नुभयो भने सबै जानकारीहरू पाउनुहुनेछ. र आगामी हप्ता म नयाँ विषयमा भिडियो लिएर आउनेछु. यतिन्जेल मलाई साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद. नमस्ते.